बङ्गाली भाषामा, उर्दू भाषामा, रोहिङ्गा भाषामा, अझ तपाईँको बर्मिज भाषाहरूमा पनि यहाँ सरल र सुलभ रूपमा सुत्केरी गराइन्छ भन्ने विज्ञापन बोर्डहरू टाँसिएका छन् छापामा। हो, तपाईँ मसँगै हिँड्नु होला, अब केही समय पछाडि तपाईँलाई देखाउँला। बङ्गाली भाषामा सरल र सुलभ रूपमा सुत्केरी गराइन्छ भनेर राखिएको विज्ञापन नेपालीका लागि हो होइन? सिमाना खुला छ, यता आएर खुरुखुरु सुत्केरी गराऊ। सुत्केरी गराइसकेपछि हस्पिटलले बच्चा जन्मिएको प्रमाण कागज बनाइदिन्छ। अब त्यो प्रमाण कागज भइसकेपछि नेपालमा जन्म भएको प्रमाणित भएको व्यक्तिले नागरिकता प्राप्त गर्छ। हिजो क्रिया बसिरहेको मान्छेलाई चट्टै काट्ने, छाती खोलेर छातीमा गोली थापेर क्रान्ति गर्ने, सडकमा आएर टाउको फुटाएर रगत पछि बनाएर आन्दोलन गर्ने मान्छेहरू संसदमा पुगिसकेपछि संसद भवनभित्र त लाठीचार्ज हुँदैन त, संसद भवनभित्र त प्रहरीले गोली चलाउँदैन त, तर त्यहाँ एउटा दुईवटा र म जस्तै मेरा जस्तै उमेरका अरू कम्तीमा एक दर्जन मात्रै सांसदहरू थिए भने त्यहाँ त्यो अवस्थामा झ्याम्मै हान्न सकिन्थ्यो त्यो नागरिकता अध्यादेश पास गर्दै गर्नेलाई, एमसिसी पास गर्दै गर्नलाई, एकजना दुईजनाले पनि सकिन्छ। इतिहासमै यो पटक सरकार बनाउने गरिकन स्वतन्त्रहरूको विजयी यात्रा हुँदैछ। सर्वोच्चमा मुद्दा लडिरहेको, नागरिकता अध्यादेश विरुद्ध लडिरहेको वकिल जो छ नि, त्यो एउटा वकिल स्वागत नेपाल मात्रै त्यहाँको उम्मेदवार होइन, त्यो देशभरिको भावनाको उम्मेदवारी त्यहाँ हो, प्रतिनिधित्व हो। जो एमसिसी विरुद्ध सर्वोच्चमा लडिरहेका छौँ, नागरिकता अध्यादेश विरुद्ध लडिरहेका छौँ, हिजो पनि शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुँदा पनि हामीलाई मुद्दा लगाइएको छ। यही मुद्दालाई अलिकति दायाँ बायाँ गरेर अर्को कुनै षड्यन्त्र गर्न सक्ने पनि सम्भावना पुराना दलहरूबाट छ। ए, तपाईँले माओ हामी हिँड्ने गाडीमा आफैले गाँजा साँझा होइन रिभल्भर हालिदिएर देखिएको पनि छ नि, योभन्दा अगाडि व्यवधान खडा गर्ने यो षड्यन्त्रहरू पनि भइरहेछ, धेरै षड्यन्त्रहरू हामी विरुद्ध भइरहेछ। र यो किन भइरहेछ भने केवल त्यहाँ योभन्दा अगाडिको निर्वाचनमा जस्तो कुनै एउटा पार्टीबाट अर्को पार्टीबाट अर्को स्वतन्त्र उठे जस्तो होइन, पुरै एमसिसीको विरुद्ध, नागरिकता अध्यादेशको विरुद्ध, यो संहिताको विरुद्ध लड्ने मान्छेहरू छन् नि त, हामी त त्यसको प्रतिनिधित्व गरिरहेछौँ नि त। नयाँ युगको सुरुवात गर्ने अहिलेको निर्वाचन हो, एक्लै छैन, एक्लै होइन पनि, एक्लै भइँदैन पनि। चित्रबहादुर केसीज्यूहरू, प्रेम सुवालज्यूहरू को ठाउँमा तपाईँ र मेरो उमेरका मान्छेहरू थिए भने संसद भवनभित्र यत्तिकै हुन्थ्यो होला, त्यहाँ आत्मदाह हुन्थ्यो होला वा आगो लगाइन्थ्यो होला। इतिहासमै सबैभन्दा धेरै स्वतन्त्रहरूको विजयी यात्रा हुँदैछ। यो एमसिसी विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने वकिल लडिरहेको छ नि, त्यसलाई हराउन अमेरिकादेखि इन्डियासम्म र तिनका नेपालका प्रतिनिधिहरूसम्म सबै अहिले लागिरहेका छन्, तर यो सफल हुने छैन। दर्शकवृन्द नमस्कार, पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग झापा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सांसदका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका अधिवक्ता स्वागत नेपालजी हाम्रो साथ हुनुहुन्छ। स्वागत सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धन्यवाद युवराज सर। झापातिरै व्यस्त हुनुहुन्थ्यो? झापातिरै। कस्तो भइरहेछ सर चुनावी क्याम्पेन? एकदमै ठिक छ, राम्रो छ, सबैतिरबाट उत्साह छ। स्वतन्त्र उम्मेदवार हामी खोजिरहेका थियौँ, मिडियाबाट थाहा पायौँ, आइदिनुहोस् भनेर धेरै ठाउँमा बोलाइरहनु भएको छ, भेटघाटमा कुराकानीमा र वैचारिकी के हो भन्ने बारेमा बुझाउने क्रम चाहिँ एकदमै तीव्र छ। माहौल पनि निकै राम्रो बनिरहेको देखिरहेको थिएँ सामाजिक सञ्जालमा। हजुर, होइन एकदमै कस्तो खालको देखियो भने, म 13 वर्षको हुँदाखेरि जो उम्मेदवार हुनुहुन्थ्यो त्यति बेला, अहिले पनि उहाँ नै उम्मेदवार हुनुहुन्छ अरू पार्टीहरूको तर्फबाट। म 13 वर्ष हुँदाखेरि जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरू अहिले उम्मेदवार हुनुहुन्छ, यसले गर्दाखेरि सायद वितृष्णा एकदमै धेरै आयो होला नागरिकहरूमा। सायद त्यो ठाउँमा ती दलहरूको तर्फबाट पनि हाम्रै समकक्षीहरू नागरिकहरूले ती पार्टीका चाहिँ कार्यकर्ताहरूले पनि खोजिरहनु भएको थियो होला, त्यो हुनसक्छ कारण वास्तवमा। झापाको जनताले स्वागत नेपाललाई किन जिताउने, स्वागत नेपाललाई किन भोट हाल्ने? सिधा भन्दाखेरि चाहिँ अब केही गर्छ भने स्वतन्त्रले गर्छ, किनकि पार्टीको विप लाग्दैन, गर्नुपर्ने कामहरू धेरै छन्, उति बेलैदेखि धेरै थिए जो पुराना दल नेताहरूले गर्नु भएन, गर्न चाहँदा पनि पार्टीको विपका कारणले धेरै देशका विरुद्ध भएका जनघाती राष्ट्रघाती कदमहरूको समर्थन गरे पार्टीका चाहिँ उम्मेदवारहरूले, यो पूर्व जितेर जानेहरूले, तर स्वागत नेपाल र स्वागत नेपालहरूले चाहिँ गर्दैनन्, किनकि पार्टीको नीति नै राष्ट्रघाती अध्यादेश विधेयक एमसिसी लगायतको पक्षमा थियो, तर
नागरिकहरू त्यहाँका पार्टीका कार्यकर्ताहरू त्यसको विपक्षमा हुनुहुन्थ्यो जो उहाँहरूलाई मन परेन. त्यो भएको हुनाले नागरिकले अहिलेसम्म जे जे हुँदै आयो त्यो त्यो नै हुने हो नि त. पुरानाहरूलाई जिताउँदा, पुराना दललाई, पुराना पार्टीहरूलाई, पुराना उम्मेदवारहरूलाई जिताउँदा अहिलेसम्म भएको राम्रै भएको छ, ठिक छ भन्ने पक्षमा जनता छैनन्. अहिलेसम्म भएको ठिकै छ, राम्रै छ भन्ने हो भने मात्रै अहिलेसम्मकालाई भोट हाल्ने हो. त्यसैले अहिलेसम्म जे जस्ता गतिविधिहरू भयो अधिकांश, केही राम्रा कामहरू पनि भएका छन् फेरि, तर हुन नपर्ने कामहरू चाहिँ दीर्घकालिक असरको राष्ट्रविरुद्धका गतिविधिहरू चाहिँ धेरै भए. अब त्यस्तो नहोस् भन्नका लागि हाल्ने हो एउटा. अर्को चाहिँ केही नयाँ दृष्टिकोणहरू छन् विकाससँग सम्बन्धित. त्यो ठाउँका हात्तीले दिएका दुःख, त्यो ठाउँमा अघिल्लै धेरै समय अगाडिदेखि चाहिँ किसानहरूलाई हामी क्षतिपूर्ति दिन्छौँ बाली नष्ट भएको इत्यादि, अहिलेसम्म फर्म भराएर उल्टो 1,000 रुपियाँ चाहिँ खर्च गराइएको छ खाता खोल्न लगाएर, तर क्षतिपूर्तिको रकम गएको छैन. धान मासिएको लगायतको बाढीले बगाएको, यी कामहरू धेरै गर्नु छ. सुकुम्बासीका समस्याहरू धेरै छन्. त्यहाँ कोइलाका डिपोहरूको कारणले गर्भैबाट क्यान्सर लिएर जन्मिने बच्चाहरूको सङ्ख्या ठुलो भइसकेको छ. क्यान्सरको कारणले मर्ने झापामा धेरै कोइला डिपोहरू पनि छन् जो इन्डियाबाट आउँछ. त्यसलाई व्यवस्थित गर्नु छ. यी लगायतका कामहरू त्यहाँका चाहिँ उम्मेदवार दिने यस पूर्वका दलहरूका नेताहरूले चाहिँ गर्छु गर्छु भनेर त्यसैलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्नका लागि, समस्या रहिरह्यो भने भोट ब्याङ्क रहिरहन्छ, समस्या नै समाधान भयो भने त फेरि अल्म ल्याउन पाइँदैन भनिकन ती समस्याहरूलाई जिउका त्यहीँ राख्नु भएको छ जनप्रतिनिधिहरूले. यो नागरिकले राम्रोसँग बुझिसके त्यस कारण पनि हो. कतिपयले चाहिँ के आलोचना गर्छन् भने, अब एउटा व्यक्ति निर्वाचित भएर संसद भवन छिर्दैमा यति धेरै कुराहरू पुरा गर्न सक्छन् त भन्ने खालको आशय प्रकट गर्छन्. जस्तो यहाँले त म एक्लै भए पनि नागरिकता विधेयक नागरिकता विधेयकहरू जस्ता एमसिसी जस्ता राष्ट्रघाती होइन सन्धि सम्झौताहरू चाहिँ हामी फिर्ता गर्छौँ भनेर बोल्नु भएको छ होइन. त्यो पोसिबल छ त? बहुमतको बलमा त यहाँ जे पनि चल्छ. अहिलेसम्म त म संसदमा नपुगेको सांसद हो. संसदको उम्मेदवारमा कन्टेस्ट नगरेको सांसद हो. प्रतिपक्षीको सांसद हो म. सांसदहरू दुई प्रकारका हुन्छन्, एउटा सत्तापक्षको, अर्को प्रतिपक्षको. सत्तापक्षको सांसदहरूको काम राम्रा कानुनहरू ल्याउने, विधेयकहरू ल्याउने. यदि खराब विधेयकहरू, खराब कानुनहरू लिएर आयो भने त्यस्ता कानुनहरूलाई खारेज गराउने काम प्रतिपक्षी सांसदको हुन्छ. अहिलेसम्म त्यही क्षेत्रबाट चाहिँ कानुनी क्षेत्रबाट योगदानै गर्ने भनौँ, उहाँहरू कानुन मन्त्री भएर, सांसद भएर, समानुपातिकै भए पनि जे जे गलत कानुनहरू लिएर आउनुभयो ती सबैलाई लगभग मैले र मेरो टिमले खारेज गराएको छ. आइफादेखि लिएर यो तपाईँको विषादयुक्त पदार्थहरू जसका कारणले चाहिँ त्यहाँ नागरिकहरू, युवाहरूमा सन्तान उत्पादन क्षमता ह्रास भएको थियो, युवाहरूमा वीर्य उत्पादन क्षमता ह्रास भएको थियो, युवतीहरूमा बाँझोपन देखिएको थियो, त्यसलाई रोक्ने काम, खारेज गर्ने काम म लगायत हाम्रो टिमले गऱ्यौँ. यो नागरिकता अध्यादेश पनि यस पूर्व खारेज गराउने मध्येमा म, हाम्रो आदरणीय बालकृष्ण दाईहरू लगायत हुनु नै हुन्थ्यो. धेरै कामहरू हामीले गऱ्यौँ. त्यो प्रतिपक्षी सांसदको कामले गर्ने थियो. एक्लै पनि हुँदो रहेछ. एक्लै पनि राइट टु रिजेक्टको अधिकार देऊ. खराब डन गन्डा गुन्डाहरू अहिले चाहिँ जेलमा चाहिँ मान्छे इँटाभट्टामा पोलेर मारिएकाहरूलाई पुरस्कार दिएर त्यस्ता व्यक्तिहरूलाई उम्मेदवार बनाएकोमा उम्मेदवार बहिष्कार गर्न पाउने अधिकार सहितको संसदलाई निर्देशन दिने काम भनेको चान्चुने काम होइन, त्यो निर्देशन दिलाउने काम गऱ्यौँ. म एक्लैले गरेको न हो. यो भएको हुनाले एउटा व्यक्तिले पनि गर्न सक्दो रहेछ. अब अर्को कुरा हेर्नुहोस्, हिजो किरिया बसिरहेको मान्छेलाई चट्टै काट्ने, छाती खोलेर छातीमा गोली थापेर क्रान्ति गर्ने, सडकमा आएर टाउको फुटाएर रगत पछि बनाएर चाहिँ आन्दोलन गर्ने मान्छेहरू संसदमा पुगिसकेपछि संसद भवनभित्र त लाठीचार्ज हुँदैन त, संसद भवनभित्र त प्रहरीले गोली चलाउँदैन त, तर त्यहाँ एउटा दुईवटा र म जस्तै, मेरा जस्तै उमेरका अरू कम्तीमा 1 दर्जन मात्रै सांसदहरू थिए भने त्यहाँ त्यो अवस्थामा झ्याम्मै हान्न सक्थे, हान्न सकिन्थ्यो. त्यो नागरिकता अध्यादेश पास गर्दै गर्नेलाई, एमसिसी पास गर्दै गर्नेलाई एकजना दुईजनाले पनि सकिन्छ. तर इतिहासमै यो पटक सरकार बनाउने गरिकन स्वतन्त्रहरूको विजयी यात्रा हुँदैछ. म मात्रै उठेको होइन नि, हाम्रो घोषणापत्र तपाईँको एउटै छ,
खाली स्थानीय हामीले त्यसलाई अन्तर्राष्ट्रिय परिदृश्यमा राष्ट्रिय परिदृश्यमा प्रदेश जो हामी खारेज गर्न चाहन्छौँ तर प्रदेशको स्थानीय र केन्द्रसँगको समन्वय अनि स्थानीय तहका विकास निर्माणका मुद्दाहरू राखेर स्थानीय तहको विकास निर्माण सम्बन्धी मात्रै घोषणा पत्रमा सबै उम्मेदवारको फरक फरक हुन्छ माथिको राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यको विश्लेषण र त्यसको बारेमा हाम्रा धारणाहरू चाहिँ समान हुन्छ यसरी देशैभरि 165 क्षेत्रमै स्वतन्त्र उम्मेदवारहरू उठिरहेका छन् यो म मात्रै होइन यो नयाँ पुस्ता हो अहिलेको उम्मेदवारी भनेको एमसिसीको विरुद्ध हो नागरिकता अध्यादेशको विरुद्ध हो लगायत अरू धेरै नयाँ विकास निर्माणका काम युवाहरूलाई राष्ट्रिय उत्पादनसँग जोडेर लिएर जाने रोजगारीको सिर्जना गर्ने नयाँ युगको सुरुवात गर्ने अहिलेको निर्वाचन हो त्यसो भएको हुनाले एक्लै छैन एक्लै होइन पनि एक्लै भइँदैन पनि र अर्को कुरा एउटा हेरौँ के राम्रो काम गर्यो भने कुनै एउटा सांसदले थोरै मात्रै जितेर आएका छन् भने पनि त्यो राम्रोको अब अहिले कस्तो बनेको छ नागरिकको तहबाट भने काम राम्रो गर्यो भने त्यसको समर्थनमा नागरिक पनि उत्रिन्छन् अरू जनप्रतिनिधिहरूले राम्रो काम गर्दा गर्दै विरोध गर्यो भने नागरिकले तिनको विरोध गर्छन् जस्तो कि स्थानीय तहमा हर्ग साम्पाङ र बालेनज्यूले गर्नुभएका राम्रा कामहरूको पक्षमा अर्कै पार्टीबाट उठेको उहाँहरू एक्लै भए पनि काम गरेको कुरामा जनप्रतिनिधिले समर्थन गर्न बाध्यता भयो त्यो बाध्यता यो पनि सिर्जना हुन्छ र संसदभित्र गएर अरू सबै अरू पार्टीबाट उठेका असल मान्छेहरू चाहिँ विरोधी हुन् र जनताका विरोधी होइनन् हाम्रो कर्तव्य त ती सांसदहरूलाई पनि कुरा बुझाउने उहाँहरूलाई मूलधारमा राष्ट्रिय विकासको यो रोजगारी सिर्जना गर्ने युवाहरूका लागि यी काममा उहाँहरूलाई पनि नेतृत्व गर्न सक्ने क्षमता युवा पुस्ताको छ त्यसैले अर्कै पार्टीबाट विजयी बनेका भए पनि बरु संसदभित्रबाट नयाँ शक्तिको उदय हुन्छ तर काम हुन्छ हामीले अनुभवका आधारमा मात्रै बोल्छौँ हामीले इमेजिनेसनका आधारमा बोल्दैनौँ धेरैजसो मान्छेहरू दुई प्रकारका हुन्छन् एउटा एक्सपिरियन्सको आधारमा बोल्ने अर्को इमेजिनेसनको आधारमा बोल्ने हामी युवाहरू इमेजिनेसनको आधारमा बोल्छौँ गर्न सकिन्छ भन्ने इमेजिनेसन एउटा कल्पना राम्रो इरादा थियो नि इमेजिनेसन त ठिक छ तर पनि अब भीम रावल प्रेम सुवालहरू जस्तो व्यक्तिहरू त निरन्तर संसदमा आवाज उठाइरहेका थिए इभन जुम्लाका सांसद गजेन्द्रबहादुर महतले त जुम्लामा सिटामोल चाहियो जुम्लामा इलेक्ट्रिसिटी चाहियो भनेर पनि पटक पटक आवाज उठाउनु भएको उहाँ त अबदेखि म सांसदै बन्दिनँ हाम्रो आवाज सुनिँदो रहन्छ भनेर उहाँ निराश भएर अब सांसद नबन्ने नलड्ने गरी चाहिँ जुम्ला फर्किँदै हुनुहुन्छ अरे त्यो सुन्दा चाहिँ अलिक होइन फेरि भोलि त्यस्तै हुने हो कि भन्ने डर लाग्यो कि अब यहाँ अहिले भन्नुभएको भीम रावलज्यू हाम्रो चाहिँ चित्रबहादुर केसीज्यूहरू प्रेम सुवालज्यूहरू को ठाउँमा तपाईँ र मेरो उमेरका मान्छेहरू थिए भने संसद भवनभित्र यत्तिकै हुन्थ्यो होला त्यहाँ आत्मदाह हुन्थ्यो होला वा आगो लगाइन्थ्यो होला संसदलाई एकै वर्ष अगाडि चल्न नदिए के हुन्थ्यो नागरिकता अध्यादेश पास हुनुभन्दा संशोधन गर्नुपर्ने पनि केही राम्रा पक्षहरू त थिए तर जम्मामा अहिले हामीले यसरी हेर्नुपर्छ कि त्यही ठाउँमा तपाईँ र मेरो उमेरका मान्छेहरू थियौँ भने नि र त्यहाँ अलिकति ठुलो सङ्ख्यामा थियौँ भने त्यसैले यो पटक मैले भने इतिहासमै सबैभन्दा धेरै स्वतन्त्रहरूको विजयी यात्रा हुँदैछ र यी स्वतन्त्रहरूले गलत काम हुन दिने छैनन् र राम्रा काम त्यहाँ सुरु नगर्ने हो पास नगर्ने हो भने संसद एउटा भनाइ छ वरम न राज्यम न कुराज राज्यम गलत हुन दिनुभन्दा केही समयलाई राम्रो पनि हुन दिएन भने चेत्छ मान्छेले यसकारण त्यो हिम्मत त्यो साहस उमेर समूहले पनि गर्छ चित्रबहादुर केसीज्यूहरूले सक्नु भएन होला मैले अघि गरेको सङ्केत त्यही हो बाहिर चाहिँ गोली थाप्न तयार हामीहरू बाहिर मुद्दा खेप्न तयार हामीहरू बाहिर लाठी मुग्री सबै खान तयार हामीहरू संसद भवनभित्र के हुन्छ अघि नै मैले भने त्यहाँ गोली चल्दैन चलाउने हो भने बरु त सांसद बनेर आएकोले चाहिँ चलाउन सक्छ ए मैले यो भनेको के हो भने त्यो हिम्मत त्यो साहस त्यो दमका साथ युवा पुस्ता संसद भवनभित्र पुगिसकेपछि नि मैले हुन्न भन्दा भन्दै गरेँ भनेर छोड्ने छैन किनकि लोकतन्त्र भनेको विचार मात्रै होइन प्रक्रिया पनि हो जुनसुकै प्रक्रियाले एउटा तपाईँको चाहिँ मिथ्या बहुमत अङ्कसाङ्ख्यिक हिसाबले भयो भन्दैमा आमाको विरुद्ध राष्ट्रको विरुद्ध कुनै काम गर्न पाइन्छ यो गर्न नदिने साहस भएका मान्छेहरू चाहियो त्यो साहसलाई हामीले पुष्टि गरेका छौँ अहिलेसम्म होइन र बरु अहिले झापा दुई नम्बर क्षेत्रको निर्वाचन भनेको त्यो स्वागत नेपालको एकल स्वतन्त्र उम्मेदवारी होइन त्यहाँ अमेरिकाको पक्षमा रहेकाहरू र एमसिसीको पक्षमा रहेकाहरू सबै
नागरिकता अध्यादेशको पक्षमा रहेकाहरू र विदेशीहरू सबैका विरुद्ध हाम्रो उम्मेदवारी हो र त्यो उम्मेदवारी त्यहाँ भइरहेको बेलामा त्यहाँ अमेरिकी लबीकादेखि लिएर इन्डियन लबी युरोपियन लबीसम्मकाले अहिले यो एमसिसी विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने वकिल लडिरहेको छ नि त्यसलाई हराउन अमेरिकादेखि इन्डियासम्म र तिनका नेपालका प्रतिनिधिहरूसम्म सबै अहिले लागिरहेका छन् तर यो सफल हुने छैन जस्तो मैले बुझिसकेँ चित्रबहादुर केसीको पनि भनाइ उद्धृत गरेँ होइन उहाँले पनि फातिमा सुमारले एमसिसीको विरोध गर्ने सबै पार्टीहरूलाई चाहिँ हराउनु भनेर निर्देशनै दिनुभएको भन्ने कुरा कता हजुर डाक्टर कल्याण सुवेदी या समथिङ कसैले सेयर गर्नुभएको छ त्यो साँचो हो त्यसो भए होइन यो अहिले मैले जे भने नि यो प्रसङ्ग ठ्याक्कै त्यहाँसँग जोडिएको छ यो छ त्यहाँ स्वागत नेपाल मात्रै लडिरहेको छैन स्वागत नेपाल मात्रै उम्मेदवार होइन त्यो देशैभरिको एमसिसी विरुद्ध सर्वोच्चमा मुद्दा लडिरहेको नागरिकता अध्यादेश विरुद्ध लडिरहेको वकिल जो छ नि त्यो एउटा वकिल स्वागत नेपाल मात्रै त्यहाँको उम्मेदवार होइन यो देशभरिको भावनाको उम्मेदवारी त्यहाँ हो प्रतिनिधित्व हो स्वतन्त्र राष्ट्रिय अभियान मार्फत तपाईँहरू सडकमा निरन्तर आन्दोलनमा हुनुहुन्थ्यो अघि तपाईँ यहाँले भने जस्तै गोली खान समेत हामी तयार थियौँ लाठी मुङ्ग्री कति खायौँ भन्नुभयो अब अहिले यति बेला तपाईँहरू सबै चुनावी अभियानमा होमिनु भएको छ तर नागरिकता विधेयक जस्तो संवेदनशील विषयमा चाहिँ आन्दोलन गर्ने मान्छेहरू हातमा गन्न सकिने मात्रै छन् कि तपाईँहरू चाहिँ त्यो आन्दोलनमा किन ऐक्यबद्धता जनाउनु भएको छैन कि नागरिकता विधेयक विरुद्ध बोल्यो भने चाहिँ स्वतन्त्रहरूलाई अझै बढी समस्या पर्छ भारतले गरी खान दिँदैन भन्ने तपाईँहरूको आशय हो होइन नि मूल एजेन्डा नै एमसिसी संसदमा गएर एमसिसी खारेज गर्ने संहिताको यो स्वरूपको संहिता खारेज गर्ने यो तपाईँको चाहिँ नागरिकता अध्यादेश खारेज गर्ने त हाम्रो मूल एजेन्डै हो नि यो एजेन्डामा नमिलेको कारणले पो नयाँ आएका केही पार्टी भनिएकाहरू नयाँ आएका केही स्वतन्त्र भनिएकाहरू यी सबैले यो नमानेको कारणले नै हामीले बेग्लै साँच्चैको स्वतन्त्रहरूको टिम बनायौँ जो एमसिसीको विरोधमा सोझो एजेन्डा बनाउन सक्नु भएन बनाउनु भएन नागरिकता अध्यादेश खारेज गर्नुपर्छ संसदमा गएर भन्न सक्नु भएन उहाँहरू बेग्लै ढङ्गले लाग्नुभयो तर एमसिसीको विरुद्धमा रहेको यो संहिताको विरुद्धमा रहेको यो तपाईँको चाहिँ नागरिकता अध्यादेशको विरुद्धमा रहेको समूह जो साँच्चैको स्वतन्त्र हो यो स्वतन्त्र समूहको तर्फको मैले कुरा गरिरहेको छु होइन यो भएको हुनाले हाम्रो त्यो मूल एजेन्डै हो अहिले यहाँले हेर्नुभयो भने जिल्लामा सबै ठाउँमा हामी जहाँ जहाँ पुगेका छौँ त्यहाँ हामीले राखेका विचारहरूमा हाम्रो मूल एजेन्डा यो हो भनेका छौँ त्यसपछि विकास निर्माण एजेन्डा त अनि त्यो माओवादीले 52 सालमा जनयुद्ध गरे जस्तै हामी भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भने जस्तै होला नि त भोलि तपाईँहरू सांसद भइसकेपछि उहाँहरूको चाहिँ त्यति बेलै यो इन्डियाबाटै सञ्चालित भइरहनु भएको कुरा प्रमाणित पनि भएको छ उहाँहरूले राजनीतिमा आउनु पूर्व नै आफ्नो सम्पत्ति विवरण सबै राख्नुभएको थिएन हाम्रो चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखिकै सबै सार्वजनिक छ विदेशीसँग मिल्नेहरूको त्यसको नाता गोता त्यसको परिवारका सदस्य सबैको सम्पत्ति विवरण उहाँहरूको त त्यति बेलाको ब्याङ्कहरू के गर्नुभयो होइन त्यसबाट आएको पैसाहरू कहाँ छ थाहा छैन त्यो भएको हुनाले आधारहरू ठ्याक्कै हेर्नु पऱ्यो नि आधारहरू हेर्दा उहाँहरूले त्यति बेला एउटा सेन्टिमेन्टल एजेन्डाहरू बनाउनु भयो खालि एन्टी इन्डियन सेन्टिमेन्ट मात्रै नेपाली राष्ट्रियता होइन नि नेपालको राष्ट्रियता भनेको भारतको विरोध गर्नु होइन नि नेपालको वास्तविक रूपमा एमसिसीले राखेको इन्डियन सरकारलाई मात्रै सरकार मान्छु भनेर सही गरेको मैले भनेको अनुसूची 5 कको इन्डियन गभर्मेन्टको कन्सेन्टमा काम गर्छु भनेर भन्ने सम्मति यी कुराहरू पो हुन् त त्यसैले मुखले भन्ने तपाईँको व्यवहारमा चाहिँ फेरि अर्कै गतिविधि देखिने यसलाई युवा पुस्ताले राम्रोसँग बुझिसक्यो त्यो बुझेको युवा पुस्ताको त्यो बुझेको अघिल्लै पुस्ताको पनि हामी प्रतिनिधित्व गरिरहेका छौँ अघिल्लो पुस्ताका सबै कुराहरू नराम्रो छैनन् अघिल्लो पुस्ताले तपाईँको चाहिँ 8-10 प्रधानमन्त्री हुने भनेर गाली गर्छन् नयाँ पुस्ताका साथीहरू तर 8-10 हुन पाउने त संविधानमै लेखेको छ त त्यही भएको हुनाले संविधानको त्यो व्यवस्था पो परिवर्तन गर्नुपर्छ त व्यवस्था परिवर्तन नभइकन यो 8-10 प्रधानमन्त्री भइरहन पाउने व्यवस्था त रहिरहन्छ होइन र त्यो भएको हुनाले युवा पुस्ताले चाहिँ यो सबै बुझेको छ कसले वास्तवमा कामै गरेर देखाएको छ उहाँहरू जो विविध कुराहरू भनेर निर्वाचनमा आउनुभयो त्यो विविध कुराहरू भनेर निर्वाचनमा आउने साथीहरूको व्यवहार चाहिँ कस्तो थियो त्यसपूर्व के काम गर्नुभएको थियो यी महत्त्वपूर्ण कुराहरू हुन्छन् जस्तो लाग्छ अब रिसेन्टली एउटा अमेरिकी प्रतिवेदनले 67 लाख नेपालीहरू चाहिँ नागरिकताविहीन छन् भनेर
जारी गरेको छ प्रतिवेदनमा हैन यति बेला नै नागरिकता विधेयक पेचिलो विषय बनेको छ हैन राष्ट्रपतिको राष्ट्रपति एउटा निर्णायक भूमिकामा हुनुहुन्छ अहिले प्रमाणीकरण गर्ने या नगर्ने राष्ट्रपतिलाई दबाब दिनको लागि आज नेभी संघले आन्दोलन पनि गरेको छ हैन नागरिकता विहीन साथीहरू पनि आन्दोलनरत हुनुहुन्छ अमेरिकाको को यसमा इन्ट्रेस्ट के हो यहाँले कसरी बुझ्नु भएको छ हाम्रोमा कति नागरिकता विहीन छन् कतिले पाउनुपर्छ कतिले पाउनु पर्दैन कसले पाउनुपर्छ कसले पाउनु पर्दैन भन्ने को हो अमेरिका 291,00,000 जनसङ्ख्यामा 67,00,000 नागरिकता विहीन छन् भने त हामी त जम्मा 2 करोड पनि रहेनछौँ नि त होइन नि नागरिकता त अनि 16 वर्ष नपुगिकन पाउँछ त 16 वर्ष मुनिको कति छन् बालबालिका नि छन् अनि छैन त नागरिकता त्यसले भनिरहनुपर्छ र अमेरिकाले प्रक्रिया पुगेपछि पाउँछ अब एउटा महत्त्वपूर्ण कुरा बताउँछु तपाईँलाई प्लिज यो देशलाई विदेशीको हातमा सुम्पिने कुनै जिल्ला छ भने त्यो झापा र मोरङ छ भन्नाले त्यसपछि तराई बेल्टका अरू जिल्लाहरू छन् मैले के देखेँ भने धेरै ठाउँमा बोले सबै नागरिकहरू कन्भिन्स हुनुभएको छ बङ्गाली भाषामा उर्दू भाषामा रोहिङ्ग्या भाषामा अझ तपाईँको बर्मिज भाषाहरूमा पनि यहाँ सरल र सुलभ रूपमा सुत्केरी गराइन्छ भन्ने विज्ञापन बोर्डहरू टाँसिएका छन् झापामा हो तपाईँ मसँगै हिँड्नु होला अब केही समय पछाडि तपाईँलाई देखाउँला ए बङ्गाली भाषामा बङ्गाली भाषामा त्यहाँ धेरै जसो त बङ्गाली भाषामा बोर्डहरू देख्न सक्नुहुन्छ जो पश्चिम बङ्गालसँग जोडिएको जिल्ला हो बङ्गाली भाषामा सरल र सुलभ रूपमा सुत्केरी गराइन्छ भनेर राखिएको विज्ञापन नेपालीका लागि हो होइन सिमाना खुला छ यता आएर खुरुखुरु सुत्केरी गराऊ सुत्केरी गराइसकेपछि हस्पिटलले बच्चा जन्मिएको प्रमाण कागज बनाइदिन्छ अब त्यो प्रमाण कागज भइसकेपछि नेपालमा जन्म भएको प्रमाणित भएको व्यक्तिले नागरिकता प्राप्त गर्छ अब बुवा आमाको जुन प्रकृतिको नागरिकता हो त्यो नागरिकता प्राप्त गर्ने त साधारण कुरा भयो तर नेपालमा जन्म भएको प्रमाणित भएको व्यक्तिले बुवा आमा पत्ता लागेन भने वंशजको आधारमा नागरिकता प्राप्त गर्छ वंशजको थाहा छ होइन यो ऐनमा ल्याएको व्यवस्था सिमाना खुला राख्ने सुत्केरी गराउने खुरुखुरु बोलाउने अनि जन्म भएको प्रमाण दिने त्यसपछि अबको 15 वर्ष पछाडि त्यसले नागरिकता प्राप्त गर्छ र सोझै अल्पसङ्ख्यकमा नेपालीहरूलाई पारिँदैछ नेपालको मधेसी नागरिकहरू जो राष्ट्रवादी देशभक्त भूमिपुत्र पनि छ उसलाई चाहिँ अल्पमतमा पारिँदैछ यसो भएको हुनाले झापा मोरङ सबभन्दा नेपालमा नेपालीहरूलाई अल्पसङ्ख्यकमा पार्ने मध्येको जिल्ला बन्दैछ यो कुरा मैले यो पटक तराईका जिल्लाहरूमा गएर नागरिकहरूलाई सम्झाएँ उहाँहरू अझ बढी सचेत हुनुभएको छ यसैले अझ बढी स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ भनेर लागि पर्नु भएको छ उहाँहरूले आफ्नो अगाडि प्रमाण देख्नुभयो कहिलेकाहीँ आफ्नै अगाडि भएको कुराको आफूले महत्त्व र त्यसको खराबी बुझ्न पनि सकिँदैन अर्कोले बुझाइदिनुपर्छ आफूसँग शक्ति के छ पनि बुझ्न सक्दैन हनुमानले तपाईँको चाहिँ बुटी लिन जाँदाखेरि यत्रो समुद्र कसरी पार गर्नु होला भनेर यसरी चिउँडोमा हात लाएर बसेपछि अर्काले आएर सम्झाइदिनु पऱ्यो तिमीभित्र कति शक्ति छ भन्ने कुरो हामीले यो पटक नागरिकसँग कति शक्ति छ यो नागरिकता अध्यादेश खारेज कुनै पनि हालतमा संसदमा गएर गर्नुपर्छ र त्यो हामी जस्ता मान्छेहरूले गर्नेछौँ यो कुरा अहिले झापाका मान्छेहरूले राम्रोसँग बुझिसक्नु भएको छ तपाईँलाई यो खतरनाक लाग्दैन बच्चा जन्माउन आउने कुरा र अन्तिममा अबको 15 वर्ष पछाडि सो यो त केही वर्ष अगाडिदेखि भइरहेको छ अबको 12-14 वर्ष पछाडि पनि नागरिकता बनाउने दिन मात्रै बाबुआमा हराइदिए भइहाल्नुहुन्थ्यो होइन र बाबुआमा पत्ता लागेन अनि यहाँ जन्मको तपाईँको प्रमाण हस्पिटलले दिइहाल्छ पहिले अहिलेदेखि राख्ने स्कुल पनि पढिरहने केही फरक परेन अनि स्कुलबाट पनि आउँछ हस्पिटलबाट पनि आउँछ बाबुआमाको हो थाहा छैन 3 दिन हराइदियो भने 3 दिनमा नागरिकता 3 जना मात्रै बसेर अहिले तपाईँ म र हाम्रो नजिकै हुनुभएको एकजना साथी बसेर सिफारिस गरिदियौँ भने नागरिकता हामीसँग छ भने उसले नागरिकता पाइहाल्छ यस्तो पो छ त यो भएको हुनाले यसलाई नागरिकले राम्रोसँग बुझेका छन् र अमेरिकाले यहाँ कतिले पाएका छन् छैनन् भन्ने कुरो भन्नु पर्दैन त्यो हामीलाई थाहा छ कतिले पाउनुपर्छ कतिले पाउनु पर्दैन कतिले
पाएका छैनन् पाउनु पर्नेहरू अब कति जन्मिँदैछन् जन्मिए भर्खरै उसले भन्ने हो त्यो त्यसलाई इन्टरटेनै गर्नु हुँदैन अलिक निर्वाचनमा भाग लिने भए पश्चात नि धेरै जस्तो स्वतन्त्र उम्मेदवारहरूको टोनै चेन्ज भएको देखेँ कि तपाईँहरूको जोस अलिक कम भएको हो त्यो राष्ट्र प्रेम अलिक कम भएको हो अहिले भनेको कुरा संसदमा हामी त्यति बेला वरम न राज्यम न कुराज राज्यम भन्दैछौँ त बाहिर चाहिँ टाउको फोड्न सक्ने त्यहाँ चाहिँ फोड्न नसक्ने बाहिर छातीमा गोली खान तयार त्यहाँ चाहिँ नतयार क्रिया बसेको मान्छेलाई चट्टे काट्न तयार गोली हानेर मार्न तयार त्यहाँ चाहिँ किन नहानेको अहिलेसम्मको राष्ट्रवादी भनेका क्रान्तिकारी भनेकाहरूले यस्तो राष्ट्रघाती तपाईँको चाहिँ कानुनहरू ल्याउँदा त्यो गर्ने एउटा समूह जान जरुरी छ त्यहाँ संसद भवनभित्र र अर्को सँगसँगै यही भावना भएको एमसिसीको र नागरिकता अध्यादेशको विरुद्ध भएको उम्मेदवारलाई चाहिँ हराउनका लागि विदेशीहरूले पनि नेपालमा केही मान्छेहरू सञ्चालन गरेका छन् त्यस्तो तिमीहरू उम्मेदवारकै रूपमा पनि आउन सक्छन् तिमीहरू अन्य कुनै रूपमा पनि आउन सक्छन् तपाईँको क्षेत्र नम्बर दुईमा केपी ओलीसँग प्रतिस्पर्धा हुने भन्ने आकलन गरिएको थियो तर केपी ओली क्षेत्र नम्बर पाँचबाट उठ्दै हुनुहुन्छ भन्ने कुरा सुन्यो त्यहाँबाट उठ्दै हुनुहुन्छ भन्ने अहिले आएको छ तिन नम्बरमा साँठगाँठ मिलेन भने दुई नम्बरमै आउनुहुन्छ भन्ने चर्चा चाहिँ भित्र चलिरहेछ फेरि फाइनल्ली त्यसो पनि हुनसक्ला तर अब त्यहाँ केपी ओली उठ्नु भए पनि नागरिकता अध्यादेश एमसिसीको समर्थक यिनीहरूमध्ये जो उठे पनि कुरो एउटै हो त्यहाँ को कम्पिटिसन अलि हार्ड होला नि त केपी ओली नै उठ्नु भयो भने त होइन केपी ओलीजी उठ्नु भयो भने झन् मेरो जित सजिलो हुन्छ झन् सजिलो हुन्छ किनकि अघि भनेको राष्ट्रघाती कदमहरूको जो नाइके मध्येको एक हुनुहुन्छ उहाँका विरुद्ध त झन् ठुलो जनमत छ नि त जस्तो गठबन्धन छ होइन गठबन्धनले पनि आफ्नो क्यान्डिडेट फाइनल गर्न सकिरहेको छैन उहाँहरूको बैठक पटक पटक होइन बलौटामा बस्दै होइन बिग्रिँदै कुरा बिग्रिँदै भइरहेको छ अब जस्तो तपाईँहरू त गाउँ गाउँमा गएर पर्सनल्ली भेटघाटमा इन्भल्भ हुनुभएको छ नि अब गठबन्धनका भनौँ न गठबन्धनभित्रका दलहरूका कार्यकर्ताहरू एमालेका कार्यकर्ताहरूलाई टाउको दुखाइ त भएको होला रिस पनि उठिरहेको होला कतिपयले त हात खुट्टा बाँधिदिउँ भने पनि सोचिरहेको होला त्यो किसिमको डर धम्की दबाब प्रभाव चाहिँ आएको छैन यहाँ त कतिलाई एक अरबकै चाहिँ अफर आइसक्यो मलाई भनेर नि अन्तर्वार्ता दिएँ होइन तपाईँलाई चाहिँ आयो कि आएन मैले अघि भने नि म र हामीहरू विरुद्ध जो एमसिसी विरुद्ध सर्वोच्चमा लडिरहेका छौँ नागरिकता अध्यादेश विरुद्ध लडिरहेका छौँ हिजो पनि चाहिँ आन्दोलनमा हामी शान्तिपूर्ण ढङ्गले प्रस्तुत हुँदा पनि हामीलाई मुद्दा लगाइएको छ यही मुद्दालाई अलिकति दायाँ बायाँ गरेर अर्को कुनै षड्यन्त्र गर्न सक्ने पनि सम्भावना पुराना दलहरूबाट छ यही अहिले पनि त्यो सम्भावना उहाँहरू त्यो एक्सर्साइजमा लागिरहनु भएको छ राम्रोसँग मलाई थाहा छ र ए तपाईँले हामी हिँड्ने गाडीमा आफैले गाँजा साँझा होइन रिभल्भर हालिदिएर देखिएको पनि छ नि योभन्दा अगाडि छ त मैले अनि त्यसपछि होइन व्यवधान खडा गर्ने यो षड्यन्त्रहरू पनि भइरहेछ धेरै षड्यन्त्रहरू हामी विरुद्ध भइरहेछ र यो किन भइरहेछ भने केवल त्यहाँ योभन्दा अगाडिको निर्वाचनमा जस्तो कुनै एउटा पार्टीबाट अर्को स्वतन्त्र उठे जस्तो होइन पुरै एमसिसीको विरुद्ध नागरिकता अध्यादेशको विरुद्ध यो संहिताको विरुद्ध लड्ने मान्छेहरू छन् नि त हामी त त्यसको प्रतिनिधित्व गरिरहेछौँ नि त होइन र म झापाको निर्वाचन क्षेत्र नम्बर दुईमा मात्रै डुलिरहेको छैन नि म त मेचीदेखि महाकालीका सबैजसो निर्वाचन क्षेत्रहरूमा पुगिरहेको छु किनकि त्यहाँ सबै क्षेत्रबाट यो विचार राख्ने स्वतन्त्रहरूलाई जिताएर लिएर जानुपर्छ भने मेरो जिम्मेवारी अहिले नै पनि त्यहाँ मात्रै होइन म अरू जिल्लाहरू पनि हेर्नु पनि होला यहाँले सामाजिक सञ्जालहरू पनि दौडिरहेको छु हाम्रो टिम दौडिरहेको छ अहिले मेरो अरू बेला यस्तो बोली हुने थिएन होइन धेरै बोल्नु परेको कारणले समस्या पनि भइरहेछ अब यो भएको हुनाले यस्ता डर धाक धम्की भन्ने कुरो चाहिँ त्यो डराउनेलाई दिने हो होइन सार्वजनिक मञ्चबाटै चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारहरूले केही पनि नाप्दैनन् भनेर कतिपय सांसदहरूले बोलिरहेछन् अहिलेकै माननीयहरूले अनि अहिलेसम्म उहाँहरूले के नाप्नु भयो त नापेको के देखियो त नागरिकता अध्यादेश नापेको एमसिसी नापेको 7.5 खर्बभन्दा बढी कर्मचारीले मात्रै तलब खुवाउने यो संयन्त्र नापेको उहाँले नापेको के नापेको यो के अरे इँटाभट्टामा मान्छे पोलेर अनि जेलमा बसिरहेको मान्छेलाई उम्मेदवार बनाउन नापेको उम्मेदवार गुन्डाहरू डनहरू अब चक्रे मिलन रे को नयाँ नयाँ पो आयो त अहिले त उम्मेदवारहरू पनि अब हो यो सबै हिसाबले यस्ता उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार हामीले निर्देशनात्मक कानुन नबनाउने अनि के नापेको त एउटा व्यक्तिले त के भन्नुभयो नि बरु देउबा ओली भन्दा त चक्रमिलन राजु गोर्खाली धेरै ठिक उम्मेदवार हुनु भने कि एकजना
तपाईको बिरप्पन भन्ने डाकु हुनुहुन्थ्यो तपाईको चाहिँ हैन इन्डियाको इन्डियाको म चाहिँ असाध्यै श्रद्धा गर्छु कि उहाँलाई उहाँले अन्तिम पटक राखेको चारवटा मागहरु मध्ये दुईटा मागमा म एकदम धेरै प्रभावित भए थिए एउटा तमिल भाषाको आदिकविको शालिक शहरको केन्द्रमा स्थापना गर्नुपर्ने उहाँको माग थियो हेर्नु अर्को माग त्यहाँका चिया कमानमा काम गर्ने मजदुरहरुको एकैचोटि तीन गुणाले पारिश्रमिक बढाउनु पर्ने माग थियो उहाँहरुको स्वास्थ्य शिक्षा निशुल्क गर्नुपर्ने लुटेर कमिसनबाट भ्रष्टाचारबाट कमाउनेहरुको सम्पत्ति ल्याएर अनि ती गरिब दुखीहरुलाई बाँड्नु हुन्थ्यो बिरप्पन जतिको मात्रै नेता पाएको भए पनि यहाँ निकै राम्रो हुन्थ्यो त्यो भएको हुनाले अघि यहाँले प्रश्नमा जे भन्नुभयो त्यसको सङ्केत एकदम जायज छ हस् स्वागत सर यहाँलाई शुभकामना फेरि पनि धन्यवाद दिन चाहे समय सम्म आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु